पछिल्लो 24 घण्टामा 108 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमित हुनेको संख्या 16,531 पुग्यो, 7,891 जना निको भएर घर फर्किए। सुदूरपश्चिममा 11 जना प्रहरीलाई कोरोना संक्रमण, प्रदेशको बाजुराका 6, कञ्चनपुरका 3 र अछामका 2 प्रहरीमा कोरोना संक्रमण पुष्टि। जिल्लाभित्रका सार्वजनिक यातायात सञ्चालन गर्ने सरकारको निर्णय, भाडा 50% बढ्ने, ट्याक्सी पनि चल्न पाउने। जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता, शुक्रबार आयोगले प्रमाणपत्र दिने। सरिता गिरीको सांसद पद गुम्यो, संसद सचिवालयद्वारा गिरी पदमुक्त बनेको सूचना जारी। नेकपाको प्रदेश 5 कार्यालयमा विद्यार्थीको धरना, विधि पद्धति लागू गर्न र पार्टी एकता कायम गर्न माग। नेपाल सरकारद्वारा एकै पटक 60 अर्ब वैदेशिक ऋण स्वीकार, 18 अर्ब थप्न, वार्ता टोली गठन। हवाई क्षेत्र सुधारमा एडिबीले नेपाललाई दियो 6 अर्ब ऋण, ऋणको रकम नीतिगत सुधारको क्षेत्रमा प्रयोग हुने। एकै रातको पानीले जनकपुरको मुसहर बस्ती डुबानमा उपमहानगरपालिकाको वार्ड नम्बर 7 को 20 वटा घरमा पानी पस्यो। लमजुङमा पहिरोका कारण बेसीसहर चामे सडक अवरुद्ध, सडक खुल्न अझै 2 दिन लाग्ने प्रहरीको भनाई। वर्षाका कारण कञ्चनपुरको बेलौरीमा रहेको नेपाल भारत सीमा स्तम्भ ढल्यो, मर्मत सम्हार नहुँदा स्तम्भ ढलेको प्रहरीको भनाई। सडक मर्मत नगरेको विरोधमा रूपन्देहीको तिलोत्तमामा स्थानीयद्वारा सडकमै धान रोपाई। सर्पले डसेर दैलेखमा 1 युवकको मृत्यु, मृत्यु हुनेमा नारायण नगरपालिका 2 कुसाडाका 20 वर्षीय ललित नेपाली। सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु, मृत्यु हुनेमा कुमाह गाउँपालिका 5 झारकाँडाका तिलक थापा। हाइड्रो कम्पनीको सामान बोकेको ट्रक ओखलढुङ्गामा दुर्घटना, चालकको मृत्यु। धरहराको 10औं तल्लाको काम सकियो, टावर निर्माण 1 सातापछि सुरु हुने। काष्ठमण्डप पुननिर्माणमा 7 करोड खर्च, 60% मात्रै काम सकियो। नेपाल रेडक्रस सोसाइटीलाई स्पष्टीकरण दिन सरकारको निर्देशन, संस्थामा भएको अनियमितताको विषयमा स्पष्टीकरण उपलब्ध गराउन 7 दिनको म्याद। सुनको भाउ अहिलेसम्मकै उच्च, प्रतितोला 92,400 रुपैयाँ पुग्यो। 22 वर्षदेखि सञ्चालनमा रहेको विराटनगरको होटेल जोनियल बन्द, लकडाउनको कारण व्यवसाय हुन नसकेपछि बन्द गर्नु परेको सञ्चालकको भनाई। सन्तोष श्रेष्ठ बने विश्व कीर्तिमानी सङ्गीतकार, विश्व सङ्गीतको इतिहासमा पहिलो पटक 12 अन्तर्राष्ट्रिय भाषामा सङ्गीत गरे बापत गिनेज वर्ल्ड रेकर्ड कायम। 8 जना प्रहरीको हत्या गर्ने उत्तर प्रदेशका कुख्यात गुण्डा नायक विकास दुबे पक्राउ, नेपालमा लुकिरहेको भनिएका दुबे मध्य प्रदेशबाट पक्राउ। विश्वभर कोरोना भाइरस COVID-19 संक्रमित हुनेको संख्या 1,20,00,000 नाग्यो, सबैभन्दा बढी अमेरिकामा, 30,50,000 बढी संक्रमित। र अस्ट्रेलियाको दोस्रो ठुलो सहर मेलबर्नमा दोस्रो पटक लकडाउन लागू, करिब 50,00,000 मेलबर्न बासिन्दाहरूलाई घरबाट निस्कन नदिइने। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।